युवा हुनुहुन्छ अहिले, युवाको नेतृत्व कसो लाग्छ काठमाडौँ महानगरको बालेन शाह सुन्ता डङ्गलको जसरी चर्चा छ, उहाँहरूको काम गरेकै चर्चा भयो कि यतिकै मिडियाले चर्चा मात्रै गरेको हो? नगरिकन चर्चा गर्नुहुन्छ र तपाईँहरू कामै नगरी चर्चा गरिदिनुहुन्छ त्यो हो, मलाई चाहिँ त्यस्तो लाग्छ। काम गरेरै चर्चा, हजुर एकदम, काम गरेरै त चर्चा पाउने हो, कामै नगरी त सुतेर बसेर चाहिँ अर्कालाई आदेश मात्रै दिएर, अर्डर मात्रै दिएर, हुकुम मात्रै दिएर त हुन्न नि त। हाम्रो यो अरू नेताहरू हुनुहुन्छ मुखले चाहिँ बोल्ने काम नगर्ने, खै त चर्चा होइन। चारैतिर यो सानो खेल मैदानमा यतिखेर खेल भइराख्दाखेरि, सेभेन ए साइड गेम भइराख्दाखेरि सबैले मजाले अवलोकन गर्दै खेलिराख्नु भएको छ र हामीले वडाध्यक्षज्यूसँग पनि कुरा गरेका छौँ र खेलकुद जगतमा अहिले काठमाडौँ महानगरपालिकाले जुन तरिकाले लगानी गरिरहेको छ, काठमाडौँ महानगरपालिका वडा नम्बर 6 पनि लगानी गरेर युवाहरूलाई हौसला प्रदान गरिराख्नु भएको छ। यो कामलाई साँच्चीकै सम्मानजनक लाग्छ भने सबैमा सेयर गरेर सम्पूर्णमा पुऱ्याइदिनु होला भन्दै, जो हेरिराख्नु भएको छ उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ, हामीसँग रहेर भिडियो हेर्दै जानु होला। काठमाडौँको कामहरू कस्तो लाग्छ अहिले? भालेन्साको हजुर A1 हो, भालेन्सा नै ठिक छ, उडा पनि ठिक छ, यस्तै खालको नेताहरू सबै ठाउँमा भयो भने देश कहाँ पुग्ला दाइ? राम्रो नि, हाम्रो युरोप जस्तो भइहाल्थ्यो, युरोप जस्तो हुन्थ्यो नि, के गर्नु स्कुटीमा बसेर मजाले खेल हेर्दै हुनुहुन्छ है। ल हुन्छ, धेरै कुरा गरेनौँ हामीले दाइसँग पनि। दाइको शुभ नाम? मेरो नाम रोबिन ला, रोबिन ला, हस् धन्यवाद। हजुरको शुभ नाम? खेल धमाधम भइरहेछ, खेलकुदलाई प्रोत्साहन गर्नको लागि काठमाडौँ महानगर वडा नम्बर 6 एकदम उत्कृष्ट काम गरेको छ भन्दैछन्, के हो खासमा कुरो? महानगरको टिमले नै एकदम राम्रो तरिकाले नेतृत्व गरिरहेछ, खेलकुदेखि लिएर हरेक क्षेत्रमा भन्छौँ, कतिकै हेरिराख्नु भएको छ हजुरले कामहरू? महानगरको नेतृत्व चिन्नुहुन्छ नि मेयर साप र उपमेयरज्यू, कस्तो लाग्छ उहाँहरूको कामहरू खेलकुद जगतमा, शिक्षा स्वास्थ्य जगतमा? सबै राम्रो छ, अब युवा पुस्ताले गरेको काम धेरै राम्रो छ। पहिलाको नेताले गरेनन्? पहिलाको नेताले गरेको भए त के हेर्नु नजुर, अब यत्रो वर्षसम्म हेऱ्यौँ हामीले, अहिलेका युवा नेताहरू भनेको युवा हुँदोरहेछन्, युवा भनेको युवा हुँदोरहेछ हुने रहेछन् भन्ने कुरा अब देखिया छ। भनेपछि बालनको काम तपाईँले खुसी साथ साथ समर्थन छ? हजुर एकदम समर्थन सपोर्ट छ है, साँच्चीकै गरेको हो त, जसरी मिडियामा चर्चा छ बालेन शाहले, जसरी अहिले भुवन लामा पनि हामीसँग बोल्नु भयो उडा दक्ष, उहाँले पनि काम गरेको स्थलबाट यहाँ रिपोर्टिङ गरिरहेछ, उहाँले काम गरेकै हो, उहाँले गरेकै हो, पहिलाको तुलनामा धेरै राम्रो भइरहेछ। मेयर उपमेयरहरू वडा कार्यालय सबैले यसलाई हातले मालो गर्नु, कस्तो लाग्छ हजुरलाई त ठ्याक्कै बालेन शाह कस्तो नेता लाग्छ? बालेन शाह स्वतन्त्र भएर पार्टी गर्नु जानुभयो भने पछि के होला थाहा भएन, अहिलेको लागि एकदम राम्रो, अहिलेको लागि काठमाडौँमा खोजेको जस्तो मेयर पाएको हो है, हराभरा काठमाडौँ हुँदैछ बिस्तारै, फुटपाथ हटेर गयो, बाटो हिँड्न खुल्ला छ, स्वतन्त्र रूपले हिँड्न पाइया छ। के भन्नुहुन्छ उडा दक्षले यस्तो वृहत कार्यक्रम गर्नुभएको छ, खेलाडीहरूलाई उत्साह दिनुभएको छ, प्रोत्साहन गराउनु भएको छ, एउटा प्रोत्साहन दिनुभएको उहाँले, अब युवा पिँढीको लागि यसो गर्नु पनि राम्रो हो, अब हरेक कुरो यस्तै अग्रिम कार्यक्रमहरू आगामी दिनहरूमा लिएर गर्दै जाउँ, प्रगति उन्नति हुँदै जाओस्। हस् हस् धन्यवाद। यहाँ देख्न सक्नुहुन्छ बाइकै रोकेर यतिखेर हेरिराख्नु भएको खेल युवा हुनुहुन्छ, नमस्कार नमस्कार, फुटबल मन पराउनुहुन्छ जस्तो छ है, मन पराइन्छ देशको विकास भनेको खेलकुद र संस्कृतिले गर्दाखेरि थाहा हुन्छ होइन, ठाउँ चाहिँ छैन, स्कोप छैन, स्कोप छैन, अहिले महानगरले गराइरहेछ वडा नम्बर 6 हजुर होला, मलाई खासै थाहा छैन नेताको, होइन काठमाडौँमै जेस बाइक चलाउनुहुन्छ अहिले, के कति गाह्रो छ काठमाडौँमा यसो हिँडुल गर्न बाइक चलाउन? पहिला भन्दा भिडभाड हुन्छ, गाह्रो त त्यस्तो गाह्रै अलिअलि गाह्रो त भइहाल्छ। अँ युवा हुनुहुन्छ अहिले, युवाको नेतृत्व कस्तो लाग्छ काठमाडौँ महानगरको बालेन शाह सुन्ता डङ्गलको जसरी चर्चा छ, उहाँहरूको काम गरेकै चर्चा भयो कि यतिकै मिडियाले चर्चा मात्रै गरेको हो? नगरिकन चर्चा गर्नुहुन्छ र तपाईँहरू कामै नगरी चर्चा गरिदिनुहुन्छ हो त्यो हो, मलाई चाहिँ त्यस्तो लाग्छ, काम गरेरै चर्चा, हजुर एकदम, काम गरेरै त चर्चा पाउने हो, कामै नगरी त सुतेर बसेर चाहिँ अर्कालाई आदेश मात्रै दिएर, अर्डर मात्रै दिएर, हुकुम मात्रै दिएर त हुन्न नि त। हाम्रो यो अरू नेताहरू हुनुहुन्छ मुखले चाहिँ बोल्ने काम नगर्ने, खै त चर्चा होइन, छैन नि त। भनेपछि अब जनताले भाषण पत्याउँदैन जसले काम गर्छ? हामी चाहिँ पत्याउँदैन, मान्छेको आफ्नो हुन्छ, कोही भाषणमै रमाउने ताली ठोक्ने खाले नै हुन्छ, म चाहिँ त्यो भाषणमा चाहिँ उसले गर्नु सुन्नै सक्दिनँ। अहिले बालेन कम बोल्छ काम गर्छ?
डाइरेक्ट एक्सन डाइरेक्ट एक्सन ठिक छ एकदम के छ सल्लाह सुझाव सल्लाह सुझाव हामीले बालेन्सालाई दिनुपर्ने नै छैन उहाँ जे हुनुहुन्छ आफू जानेर बुझेर धेरै रिसर्च गरेर आउनु भएको हामीले त्यो सल्लाह दिनुपर्ने सुझाव दिनुपर्ने खाले मान्छे नै अब खेलाडी जगत खेलाडी होइन क्षेत्रमा यत्रो युवालाई प्रोत्साहन गर्नुको लागि वडा नम्बर 6 गरेको छ यो अहिले धेरै भुवन लामालाई के भन्नु छ यहाँको वडा अध्यक्षलाई म चिन्न त चिन्दिनँ जे होस् राम्रो छ खेलकुद मार्फत पनि अब युवाहरूलाई चाहिँ अब यस्तो हुन्छ देखाउने कोसिस गर्नुलाई चाहिँ धेरै राम्रो धेरै राम्रो हस् थ्याङ्क यू सो मच हस् धन्यवाद आज तपाईँले खेलकुद क्षेत्रमा यति ठुलो लगानी गरिराख्नु भएको छ जनताहरूलाई खुसी दिलाउनु भएको छ खेलाडीहरूको मुहारमा हामीले हाँसो देखिरहेका छौँ एक खालको आँस बोलाएको छ मिडियामा जानकारी गराउन चाहन्छु नै भएको होला पक्कै पनि आजभन्दा 45 वर्ष अगाडि फुटबलको फ्यानहरूको कारणले गर्दाखेरि जोर्डनको सरकार पनि परिवर्तन गरेको छ फुटबलमा त्यहाँसम्मको शक्ति छ त्यही शक्तिलाई आज हामी नेपालमा रहेका खेलाडी तपाईँ खेलप्रेमीहरूले पनि एउटा देशलाई देशमा एउटा खेलकुद सम्बन्धमा आमूल परिवर्तन गर्नु र हामीले पनि जोर्डनमा जसरी त्यो घटना घट्यो यसरी नै नेपालमा पनि एउटा सकारात्मक तथा रचनात्मक ढङ्गले पनि हामीले चाहिँ परिवर्तन गराउन सक्छौँ त्यस कारणले गर्दाखेरि फुटबलको खेलाडी पनि धेरै छ फुटबललाई माया गर्ने श्रोताहरू पनि धेरै छ र फुटबललाई भित्री मनैदेखि जो बालकालदेखि खेल्दै बुढेसकालसम्म खेल्ने खेलाडीहरू पनि धेरै छ आज धेरै जनताले आश गरेको थियो किनभने फुटबल जसरी तपाईँले भन्नुभयो तपाईँ पनि फुटबल प्रेमी हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको नेतृत्व बालेन्सा र सुन्दा डङ्गल पनि फुटबललाई निकै मन पराउनुहुन्छ आज यहाँ देखिएन नि भनेर जनताले गुनासो पोखिराख्नु भएको छ तपाईँ त निकै प्रिय वडा चाहिँ हुनुहुन्छ बालेन्साको देखिने र नदेखिने पनि यो एउटा वडा अध्यक्ष स्तरीय क्लब यो एउटा टोल स्तरीय चाहिँ खेल अहिले आयोजना गरेको हुँदा र अहिले उहाँहरू विभिन्न चाहिँ महानगरको आन्तरिक नीति तथा कार्यक्रम र यो विभिन्न बजेट सम्बन्धी उहाँहरू अत्यन्त व्यस्त पनि हुनुहुन्छ र आजको यो फुटबलमा पनि मेरो पनि एकदम म व्यस्त थिएँ व्यस्त हुँदाहुँदा पनि अब आफ्नो वडाले आयोजना गरेको क्लबमा हामी जनप्रतिनिधि स्वयं हुनुपर्छ नत्र भने हामी पनि एकदमै व्यस्त छौँ त्यस कारणले गर्दाखेरि उहाँहरूको व्यस्तताको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई आमन्त्रण गरिन र अब देख्न पाउँछौँ र आगामी प्रतियोगिता आगामी खेलमा हामी उहाँहरूलाई पनि हामी समावेश गराउँछौँ उहाँहरूलाई पनि हामी निमन्त्रणा हामी गर्छौँ र फुटबलको सन्दर्भमा महानगरमा पनि हाम्रो जनप्रतिनिधि र कर्मचारी बिचको हाम्रो मैत्रीपूर्ण खेल फुटबल खेल आज हामीले दुईपटक हामीले चाहिँ खेलिसकेका छौँ दुईपटकको खेल खेल्दै गर्दा पहिलो चरणको खेलमा म पनि खेलेका थिएँ म पनि र पछिल्लो चरणको खेलमा चाहिँ म खेल्न सकिनँ मेरो अलिकति चाहिँ स्वास्थ्यले पनि म खेल्न सकिनँ र आउँदै गरेको यो महानगरको फुटबल र मैत्रीपूर्ण फुटबलमा चाहिँ यसपटक चाहिँ म खेल्छु खेल्दै गर्दा जित र हारसँग भन्दा पनि र एउटा खेल मार्फत पनि काठमाडौँ महानगरपालिकाले चाहिँ एउटा राम्रो एउटा सन्देशमूलक यो कार्यक्रम हो त्यस अर्थमा चाहिँ महानगरपालिकामा मात्रै जनप्रतिनिधि र कर्मचारीको खेल सँगसँगै अरू अन्य नगरपालिकामा पनि हुने हो भने कर्मचारी बिच र जनप्रतिनिधिको बिचको एउटा प्रेमको सम्बन्ध मायाको सम्बन्ध स्वभावलाई पनि अझ उनीहरूको विकास गरौँ र अरू वडाहरूले पनि गर्दा अझ राम्रो हुन्छ राम्रो हुन्छ पक्कै पनि महानगरको जुन कार्य छ सबै नेपालभरिका गाउँपालिका नगरपालिका वडाहरूले सबै स्तरले हेरिराख्नु भएको छ र अहिले बजेटको कुरा तपाईँले आफैले गर्नुभयो मेयर सापु मेयर जो बिजी हुनुहुन्छ जुन तरिकाले नगरसभा बैठकमा तपाईँ पनि खालको पार्टीको सिपाही त हुनुहुन्छ चिन्ह लिएर उठ्नुभयो तर अहिले जनताको सेवामा हुनुहुन्छ अहिले विकासमा परिवारिक शब्द भनेको भुवन लामा भनेर पनि बौद्धका जनताहरूले चिन्छ अहिले के भएको यो नगरसभामा बैठक जुन चलिरहेको छ अहिले होइन खुट्टा तानेको कुराहरू छन् यताउता भएको कुरा छन् लफडाका कुरा छन् भुवन लामा किन बोल्दैन यो विषयमा भनेर जनताले भनिरहेको छ के हो ठ्याक्कै भनिदिनुहोस् आज तपाईँको मनमा लागेको कुरा म किन बोलिनँ किन बोलेँ
वास्तवमा यहाँ भन्नुपर्छ नगरसभाको निर्णय कार्यपालिकाको सदस्यहरूले नै निर्णय गरेका हुन्। नगरसभामा चाहिँ वडा अध्यक्ष खासै बोल्ने पाइने केही त्यहाँ प्रावधान छैन, किन भन्दाखेरि कार्यपालिकाले नै निर्णय गरेका त्यहाँ विषयहरू एजेन्डाहरू हुन्छ। फेरि कार्यपालिका सदस्यले नै आफूले गरेको निर्णयलाई माथि नै फेरि बोल्दा त्यो कता कता अमर्यादित होबाट चाहिँ हामीले कुरा राखेँ हौँ कि, तर हामीले चाहिँ कार्यपालिकामा जति बोल्नुपर्ने कार्यपालिकामै हामीले बोल्ने हो। नगरसभामा चाहिँ हामीले गरे निर्णय गरेका जुन विभिन्न विषयहरू जो छन् एजेन्डाहरू जो छन् उक्त निर्णय र एजेन्डाहरू चाहिँ तपाईँको नगरसभाबाट हामीले पास गर्यौँ। यदि त्यहाँ नगरसभामा विभिन्न एजेन्डाहरू चाहिँ पास हुँदै गर्दा त्यहाँ केही कुराहरू बुदाहरू छन् भने त्यहाँ थप बुदाहरू छन् भने ती बुदा र संशोधन चाहिँ हाम्रो वडा सदस्यहरूको बाट चाहिँ हामीले चाहिँ अनुमोदन गराउने हो, या उहाँहरूले चाहिँ आफ्नो भनाइ राख्ने। त्यस कारणले गर्दाखेरि नगरसभामा चाहिँ खासै वडा अध्यक्ष कार्यपालिका सदस्य बोल्ने प्राप्त, त्यस कारणले विकासको काममा तपाईँहरू अगाडि बढ्नुहुन्छ, मेयर साहबसँग हातोमाला गर्दै अगाडि बढ्नुहुन्छ, त्यही बुझौँ होइन जनताहरूले। जसरी अहिले त हल्ला चलिरहेको छ, पार्टीका मान्छेले काम गरेर दिएन भनेर जुन खालको हल्ला छ, तर त्यो दुई वर्ष कार्यकालमा तपाईँहरूले निकै सपोर्ट गर्नुभयो, साथ दिनुभयो, काँधमा राखेर हिँड्नु भएको छ। अहिले पनि तपाईँहरू काँधमा राखेर मेयर साहब उपमेयरज्यूलाई अगाडि बढाउनुहुन्छ, काठमाडौँ महानगरपालिकालाई विकासको बाटोमा अगाडि बढाउनुहुन्छ। दलहरूले सहयोग गरेनन्, दलहरूले साथ दिएनन् भन्ने बिल्कुल भ्रामिक कुरा हो। जसरी अब अहिले आज मैले मिडियाका साथीहरूमा म आफू स्वयं कुनै इन्टरभ्यू यहाँहरूलाई दिँदैछु, यो आज के को देनको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूसँग इन्टरभ्यू दिन पाएको भने यो मुलुकमा सहितहरूको धेरै योगदान छ। यो मुलुकमा विभिन्न चाहिँ दलहरूका चाहिँ योगदान छ, विभिन्न आन्दोलनलाई मार्फत आज मुलुक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक देश हुँदै मिडियाका साथीहरू पनि यो मुलुकको चौथो अङ्ग छ। यो लोकतन्त्रकै कारणले गर्दाखेरि आज मिडिया पनि चौथो अङ्ग हुनु पनि हुँदै यहाँहरूले प्रत्यक्ष प्रसारण पनि गर्नु पाइन्छ, यहाँले रेकर्डेड पनि यहाँले कसरी प्रसारण गर्नु पाइन्छ। योभन्दा 40 सालभन्दा अगाडि कहिले पनि चाहिँ प्रत्यक्ष प्रसारण गर्नु पाउँदैन थियो, प्रत्यक्ष प्रसारण त पाएन र केही कुराहरू ब्रोडकास्ट प्रसारण गर्दा पनि त्यहाँ सेन्सरबाट चाहिँ तपाईँको त्यहाँ छनौट गरेर त्यसरी प्रसारण गर्नु थियो। तर आज पत्रकार साथीहरूले पनि लाइभ प्रसारण गर्ने अथवा रेकर्डेड प्रसारण गर्ने त्यो अधिकार पनि यहाँहरूले पाउनु भएको छ। यहाँले त्यो अधिकार कहाँबाट आए त भन्दै गर्दा ती सहितहरूको योगदानको कारणले गर्दाखेरि त्यो अधिकार यहाँहरूले ती तपाईँको चाहिँ विभिन्न राजनीतिक दलहरूको चाहिँ दलहरूको योगदानको कारणले गर्दाखेरि आज मुलुकमा तपाईँहरू चौथो अङ्गमा एउटा चाहिँ स्थापना भएको छ। हामी राजनीतिक दल त अझ विशेष गरेर मिडिया साथीहरू नै हो त्यो देशलाई परिवर्तन गराउने, विभिन्न कालखण्ड तथा विभिन्न चरणका आन्दोलनहरूलाई चाहिँ तपाईँको चाहिँ सफल पार्ने मिडियाको ठुलो भूमिका छ। सत्य तथ्य समाचार संप्रेषण गर्ने दायित्व जिम्मेवारी त मिडियाको साथीहरूको पनि हो, तर हामीलाई विश्वास छ अहिले काठमाडौँ महानगरपालिकामा धेरै मिडिया साथीहरू हुनुहुन्छ, यहाँहरूले पनि कुनै व्यक्ति विशेषलाई लक्षित गरेर त्यसरी कहिले पनि समाचारहरू तपाईँले सम्प्रेषण गर्नुहुन्न। तपाईँहरूले पनि जे छ हुबहु जे देखेको छ जे घटेको छ ती घटनाहरू नै तपाईँहरूले चाहिँ प्रसारण गर्ने हो। त्यस कारणले गर्दाखेरि यो नै उपलब्धि हो, यो नै प्रगति हो, यो नै विकास हो। अब जसरी अहिले हल्ला छ होइन मेयर साहबलाई उपमेयरज्यूलाई त भेट्न सहज होला, मेयर साहबलाई अलिक भेट्न पार्टी यो विकासकै काममा छलफल गर्न पनि गाह्रो छ भन्ने जुन हल्ला छ त्यो यथार्थ हो कि होइन? तपाईँले भेट्न पाउनुहुन्छ कि उनलाई मेयर साहबलाई लालिन साहब भन्नुभयो? अहिलेसम्म मेयर साहबसँग भेट्ने क्रममा समय सहज रूपमा नै दिनुभएको छ, यदि उहाँको कार्यदर्शन र म केही कार्यदर्शन कार्यले गर्दाखेरि केही समय प्रतीक्षा गर्नु त्यसरी पनि भन्नुहुन्छ। त्यस्तो भेटघाटको लागि खासै असहज छैन जस्तो मलाई लाग्छ। भनेदेखि जति हल्ला चलिरहेछ अपवाद चलिरहेछ हल्ला मात्रै हो, काठमाडौँ महानगरको टिम तपाईँहरू जसरी लागिराख्नु भएको छ सँगै मिलेर काँधमा काँध मिलाएर अगाडि बढेर जनताहरूलाई विकासका प्रत्याभूति र विकासका कामहरू गरेर देखाउनुहुन्छ देखाउनुहुन्छ होइन देखाउनु नै पऱ्यो।
जनप्रतिनिधि यो चाहिँ सबैजनाको आफ्नो जिम्मेवारी दायित्वमा बसेर हामीले काम गर्नुपर्ने वडा स्तरीय जनप्रतिनिधिहरूको आफ्नो दायित्व र कर्तव्य हुन्छ। महानगरको चाहिँ तपाईँको नगर प्रमुख तथा चाहिँ उपप्रमुखहरूको उहाँहरूको जिम्मेवारी भिन्न खालको छ। हामीले वडा नम्बर छ लाई चाहिँ विशेष गरेर चाहिँ यसलाई चाहिँ एउटा परिवर्तन गर्नुपर्छ, एउटा समृद्ध एउटा वडा नम्बर छ बनाउनुपर्छ भने उहाँहरूको सोच छ नम्बर सँगसँगै काठमाडौँ महानगरपालिका अन्तर्गत रहेका 3500 चाहिँ सांस्कृतिक तपाईँको सहर बनाउनु पर्ने हुन्छ, समृद्ध महानगरपालिका बनाउनु पर्ने हुन्छ। हामी सबैको एउटा चाहिँ यो साझा उद्देश्य मेरो पनि उद्देश्य 6 नम्बर सँगसँगै 3500 बन्नुपर्छ हरेक रूपमा तपाईँको चाहिँ धर्म संस्कृतिदेखि लिएर विकास निर्माणदेखि लिएर शिक्षा स्वास्थ्यदेखि लिएर हरेक कुराहरूमा चाहिँ यसको चाहिँ उतार चढाव हुनुपर्छ, यसमा प्रबन्धन हुनुपर्छ, सम्बन्धन हुनुपर्छ। तर आम चाहिँ 32 वडाको नागरिकहरूको मर हामी जनप्रतिनिधिद्वारा उहाँहरूको चाहिँ पीर मर्का र समस्यालाई चाहिँ हामीले सम्बन्धित उहाँहरू नै सर्वोपरि हो, जनता नै यो देशको एउटा चाहिँ सर्वश्रेष्ठ नागरिक हो जसले चाहिँ हामीलाई यहाँसम्म चुनिएर हाम्रो वडाको विकास गर्न सक्छ, हाम्रो वडालाई एउटा समृद्ध वडा बनाउन सक्छ भनेर चाहिँ हाम्रो नागरिकले हामीलाई विश्वास दिएर मत दिएर हामी यहाँसम्म आइसकेका छौँ। पक्कै पनि हामी वडा नम्बर 6 महानगरपालिका र यहाँका स्थानीय जनताप्रति उत्तरदायी हुँदै हामीले हरेक विकास निर्माणदेखि हरेक कुराहरूलाई चाहिँ क्रमबद्ध रूपमा चाहिँ हामी अगाडि बढाउँछौँ। हामी अगाडि यो हामी हाम्रो यो 5.5 लाख रुपियाँको चाहिँ उसमा यो कार्यक्रम तय गरेको हुन्छ। यो कार्यक्रम तय गर्नुको निमित्त पनि हाम्रो कुशल युवा क्लबसँग हामीले सहकार्य र समन्वय गरेर चाहिँ हामीले यो आयोजना गरेका हौँ। फेरि वडा अध्यक्ष क्लब भन्छ कस किन चाहिँ यो अरू संस्थाले आयोजन समन्वय गरेको हाम्रो ऐनमै छ। हाम्रो ऐनमा चाहिँ अब हाम्रो हामी जनप्रतिनिधि कर्मचारी व्यस्तताको कारणले गर्दाखेरि यो म्यानेजमेन्ट गर्दा त्यहाँ हाम्रो पनि त्यो त्रुटि र कमी कमजोरी त्यहाँ रहलान् भनेर चाहिँ हामीले यो कुशल युवा क्लब मार्फत उहाँहरूसँग सहकार्य र समन्वय गरेर चाहिँ हामीले यो फुटबल आयोजन गर्यौँ। हुन्छ अध्यक्ष, धेरै धेरै बधाई, धेरै धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद, विभिन्न मिडियाको साथीहरूलाई पनि। अब यसको आजको यो खेलको चाहिँ फाइनल चाहिँ हाम्रो 15 गते 3 बजे चाहिँ यही ग्राउन्डमा हुँदैछ। म यही चाहिँ तपाईँको चाहिँ मिडिया मार्फत विभिन्न मिडिया मार्फत म अरू साथीहरूलाई पनि म 15 गतेको फाइनल खेलको 3 बजेको लागि म निमन्त्रणा पनि गर्छु। मैले यहाँ पत्रकार साथीहरूलाई पनि मैले निमन्त्रणा गरेँ। धन्यवाद। हुन्छ, पक्कै पनि तपाईँ